मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ नेपाल भारत खुला सीमा संवाद समूहका संयोजक क्लोथ बैंक नेपालका अध्यक्ष एवं लोकतान्त्रिक समाजवादी पार्टी नेपालका नेता राजीव झा। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा। धन्यवाद, नमस्कार। हजुर, जसरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हालै भारत भ्रमण 4 दिने भारत भ्रमण सकाएर अहिले फर्किनु भएको छ र उहाँले यो भ्रमण खास गरी यो पालिको भ्रमण इतिहासकै सफल र महत्त्वपूर्ण उपलब्धिहरू भयो भन्ने किसिमका उहाँको दाबी छ भने अर्कोतिर प्रतिपक्षी दलका नेता अथवा प्रतिपक्षीहरू यो भ्रमण सबभन्दा असफल र भारतले मात्रै पायो, नेपालले पाउने जति केही पाएन, भारतले पाउने सही पायो, नेपालले केही पाएन, बरु गुमायो भन्ने किसिमका तर्कहरू छन्। खास गरी तपाईँ नेपाल भारतका सम्बन्धमा पनि खुला सीमा सम्बन्धमा पनि तपाईँको अध्ययन छ, त्यसमा तपाईँको अध्ययन गरिरहनु भएको छ। यो भ्रमणलाई तपाईँको दृष्टिकोणबाट कतिको सफल अथवा उपलब्धिमूलक अथवा असफल के छ? सबभन्दा पहिले त यो देशमा तपाईँको प्रतिपक्ष नै छैन। पक्ष र प्रतिपक्ष भन्नाले यो देशमा छँदै छैन। आफ्नो फाइदाको लागि काङ्ग्रेसले एमालेसँग, एमाले काङ्ग्रेससँग, माओवादीले एमालेसँग, माओवादीले तपाईँको काङ्ग्रेससँग मिलेकै देखेको छु। यही संसदमा तपाईँको प्रचण्डज्यूलाई 100% मत, 98%सम्म मत आएको त्यो यो इतिहास छ। यदि यस्तो छ भने त्यो कहाँ छ प्रतिपक्षै छैन। यसमा तपाईँको अहिले जुन हाम्रो प्रधानमन्त्रीज्यूले भारत जानुभएको छ त्यो वास्तवमा नै ऐतिहासिक सम्झौता हो। अहिले हामीहरू यहाँबाट पढ्न जाँदा, हाम्रो विद्यार्थी पढ्न जाँदा या उपचारै गर्न भारततिर जाँदा पैसाको यति क्राइसिस हुन्थ्यो, बोर्डरमा गएर त्यो 5 रुपियाँ 7 रुपियाँ 100 रुपियाँमा एक्स्ट्रा तिरेर बजाउनु पर्थ्यो। त्यो पनि तपाईँको सबै ठाउँमा तत्कालै पाउने अवस्था थिएन। त्यसमा पनि त्यो कति नक्ली आउँथ्यो, कति फाटेको आउँथ्यो, कति च्यातिएको आउँथ्यो, त्यो अवस्थाहरू थियो। त्यसको अन्त भएको छ। यो तपाईँको क्युआर कोडले नेपालकै तपाईँको क्युआर कोड नेपालकै मान्छे तपाईँ इन्डियामा क्युआर कोड गरेर आफ्नै ब्याङ्क खाताबाट पैसा पेमेन्ट गर्ने जुन भएको छ, त्यसमा तपाईँको यहाँ लाखौँ पढिरहेका विद्यार्थी, लाखौँ मान्छे जुन तपाईँको मार्केटिङ गर्न गइरहेको छ, तिनीहरूको लागि एकदम राम्रो भएको छ। धेरै औषधिहरू यस्तो हुन्छ जुन तपाईँको नेपालमा पाउँदैन, त्यो पारिपट्टि गएर किन्नुपर्छ। त्यो तपाईँको जीवनसँग जोडिएको औषधि हुन्छ, तर त्यो तत्कालै चाहिँ नेपाली पैसा हाम्रो उतातिर चल्दैन। हामीले इन्डियन पैसा व्यवस्थापन गर्नुपर्छ। अब रातिमै गर्नु पर्यो भने कहाँबाट गर्ने? त्यो एकदम ऐतिहासिक सम्झौताहरू भएको छ। त्यसपछि तपाईँको पारवहन सम्झौता थिएन। अब यहाँको गाडी त्यहाँ गएर सिज हुने, त्यहाँको गाडी यहाँ आएर सिज हुने अवस्था थियो। त्यो नवीकरण भएछ। यसको लागि त कति तपाईँको व्यवसायीहरूलाई कति बेनिफिट भएको छ। यो त्यसमा तपाईँको अर्को सम्झौता के छ? यो पाइपलाइनबाटै अम्लेखगञ्जसम्म त आएकै थियो। अहिले तपाईँको सिलिगुडीदेखि झापासम्म जुन तपाईँको पाइपलाइनबाट पेट्रोलियम पदार्थ ढुवानी हुने कुरा भएको छ, त्यसमा तपाईँको जामको पनि समस्या कम हुन्छ, भाडा चाहिँ कम लाग्छ। यो बिचमा जुन तपाईँको लिकेजको समस्याहरू छ त्यो समस्या अन्त हुन्छ। त्यसले रेटमा पनि अन्तर पर्छ। यति राम्रो सम्झौता भएको छ। यो परराष्ट्र मामला अध्ययन प्रतिष्ठानको तपाईँको सुषमा स्वराज इन्स्टिच्युट बनाएर सहकार्य गर्ने, हैन, चाँदनी दोधार एकीकृत जाँच चौकी। अब एकीकृत जाँच चौकी नभएर मान्छेलाई यत्रो समस्या भइरहेछ, त्यो भएको छ। 669 मेगावाट बिजुली तपाईँको विषयमा भएको छ। यत्रो फुकोट कर्णाली भारतीय वाला ऊ भएको छ, त्यो बनाउने भएको छ। नेपाल भारत बिचमा तपाईँको क्युआर कोडवाला जुन ऊ भएको छ, त्यो यो त अरू के हुन्छ योभन्दा राम्रो? एकदम राम्रो र ऐतिहासिक सम्झौताहरू भएको छ। हजुर, भनेपछि यसलाई सफल मान्नुपर्छ। एकदम 100% सफल भएको छ। हजुर, तर जुन किसिमका सम्झौताहरू भएको छ, यो 7 बुँदे सम्झौता जुन छ, यस्ता सम्झौता त हरेक पल्ट प्रधानमन्त्री जाँदा अथवा उताको प्रधानमन्त्री आउँदा यस्ता सम्झौताहरू हुन्छन्, तर कार्यान्वयन पक्ष कमजोर देखिन्छ, कार्यान्वयन भएको देखिँदैन। यस्ता धेरै सम्झौताहरू छन्, त्यसमाथि सम्झौता भयो तर कार्यान्वयन अहिलेसम्म भएको अवस्था छैन। कार्यान्वयनको पक्ष किन कमजोर हुन्छ? त्यो पक्ष तपाईँको सम्झौता गर्ने जुन पक्ष हुन्छ, हामी गएको छौँ त्यहाँ सम्झौता गर्नलाई। कार्यान्वयन गराउने काम हाम्रो हो। यहाँ त के हुन्छ नि, विरोधको लागि विरोध गर्छ। अब भारतले केही भनिदियो भने विरोध गर्ने, विरोधको लागि विरोध गर्छ। यहाँ वास्तवमा विरोध होइन,
कुनै कामको लागि विरोध हुनु नै हुँदैन, हुने कामै छैन। यदि त्यस्तो केही भएको छ भने विरोध गर्नुपर्छ। तर यहाँ फलानुले गरिदियो भनेर, यो सरकारले गरिदियो भनेर विरोध गर्छ। अब यो सरकारले गरेको सम्झौता अर्को सरकारले कार्यान्वयन नगर्ने, या यहाँको तपाईँको ब्युरोक्रेटले कार्यान्वयन नगरिदिने, कार्यान्वयन गराउनुपर्छ। हामीले हेरेका छौँ त्यो यहाँ 2072 सालमा भूकम्प आउँदा इन्डियाबाट जुन खाद्यान्न सामग्रीहरू पाउरोटी जुन आएको थियो, पाउरोटीमा 3 दिनको तपाईँको हुन्छ एक्सपायरी डेट हुन्छ। यो एयरपोर्टको कार्गोबाट त्यो 7 दिन पछि निकाल्यो। अब त्यो यो त भन्न मिल्दैन नि, 7 दिन एक्सपायरी डेट टाइमले पठाइदियो। त्यहाँबाट आएको जुन खाद्यान्न सामग्रीहरू थियो त्यो घरमै त्यो गोदाममै सराएर बाहिर निस्कियो र बाहिर हावा के फैलाइयो भने भारतले चाहिँ सरेको गनाएको सामान दिइदियो। त्यो त्यसरी बायस्ड भएर हुनु हुँदैन। भएको सम्झौता तत्काल कार्यान्वयन गर्नलाई सम्पूर्ण नेपाली जनताले दबाब दिएर यो सरकारलाई, यो विपक्षलाई, सबैलाई लगाएर यो कार्यान्वयन गराउनुपर्छ। हजुर, भनेपछि यी भएका सम्झौताहरू कार्यान्वयन भयो भने यसले एउटा खास गरी विकास र समृद्धिको बाटो नेपाली जनताले बेनिफिट पाउँछ। भारतीय जनता पनि, भारतीय नागरिक जुन यहाँ आउनुहुन्छ सामान खरिद्नलाई, पशुपति दर्शन गर्नलाई, जानकीजीको दर्शन गर्नलाई, सखरा भगवती दर्शन गर्नलाई, वीरगन्जको गहबामाई दर्शन गर्नलाई, तपाईँको बाराको मन्दिर दर्शन गर्नलाई, त्यो सबै यात्रुहरूलाई पनि त्यतिकै सहज र सुलभ हुन्छ। एकदम राम्रो ऐतिहासिक सम्झौता भएको छ। हजुर, खास गरी यो भ्रमणको जुन एउटा यहाँ संसदमा पनि विभिन्न किसिमका सांसदहरूले जुन अब प्रधानमन्त्रीमाथि जुन किसिमका प्रश्नहरू तिर्साएका थिए कि यो भ्रमणमा इपिजीका रिपोर्टबारे किन कुरा भएन, त्यस्तै जुन अब लिम्पियाधुरा, लिपु लेक लगायतका विषय पनि उठेन, र त्यस्तै भारतको संसद भवनमा जुन अखण्ड भारत भनेर एउटा नक्सा सार्वजनिक भएको छ त्यसमा नेपालको लुम्बिनी कपिलवस्तु लगायतका जुन भूमिहरू अथवा जुन ठाउँहरू समेटिएको छ, यसप्रति प्रधानमन्त्रीले किन त्यहाँ केही कुरा राख्नु भएन अथवा बेचेर आउनु भयो लगायतका आरोपहरू लागेको छ प्रधानमन्त्रीमाथि। यो तपाईँको यो बस म पहिले पनि भने विरोधको लागि विरोध हुनु हुँदैन। यहाँ यो देशमा विरोधको लागि विरोध भए तपाईँ 3वटा कुरा सोध्नु। पहिले इपिजीको विषयमा, यहाँ इपिजी नेपाल र भारतले गठन गरेको जुन 4 जना सरकारी स्तरमा त्यो तपाईँको त्यो इपिजी गठन नै प्रक्रिया पुर्याएर गरेको थिएन। इपिजीमा हुनु के पर्ने हो, त्यो सीमा सम्बन्धी कुनै पनि सम्झौता गर्नलाई, सीमा सम्बन्धी कुनै पनि काम गर्नलाई, या त्यो कुनै सीमालाई नियमन गर्नलाई या सीमालाई अरू व्यवस्थित गर्नलाई सीमा क्षेत्रको मान्छे हुनुपर्छ। त्यसमा न भारत तर्फबाट र नेपाल तर्फबाट कोही तपाईँको सीमा को जानकार थिएन। सीमा पढेको मान्छेलाई इपिजीमा राखिदियो। सीमा भोगेको मान्छे हुनुपर्छ। त्यहाँको सीमा दुवैतिरको मान्छे जुन सीमा सधैँ आरपार हुने, सधैँ तपाईँको सीमालाई हेर्ने, सीमामा बसेर हुर्किने मान्छेहरूलाई सोध्नुपर्छ वास्तवमा यो सीमालाई नियमन गर्नुपर्छ कि यसलाई अरू सहज गर्नुपर्छ। समस्याहरू के छन्, समस्याहरू के छ, यसको समाधान के छ, त्यहाँ एउटा पनि छलफल नगरिकन सिधै सीमा बन्द गरिदिनु भनेर यो इपिजीले रिपोर्ट तपाईँको सार्वजनिक गर्न खोजिरहेछ। यो सीमा बन्द हुनुपर्छ कि सीमा खोल्नुपर्छ त्यो काठमाडौँको मान्छेलाई थाहा छ। काठमाडौँको मान्छेलाई त थाहा हुने कुरै होइन। यो त तपाईँको मधेसमा बस्ने या तपाईँको यहाँ पहाडतिर जुन सीमासँग 27वटा जिल्ला भारतसँग जोडिएको छ त्यसको दुवैपट्टिको दुवै पारितिरको मान्छेलाई सोध्नुपर्छ यो के हुनुपर्छ, यसमा सीमालाई कसरी व्यवस्थित गर्नुपर्छ। मात्र मधेसको मान्छे होइन, यहाँ लाखौँ लाख मान्छे तपाईँको इन्डियामा काम गरिरहेछ। लाखौँ लाख तिनीहरू आउँदा कताबाट आउने, एउटा कति दिनको लागि त्यहाँ जाने हुन्छ नि। यो कार्ड लगाइदिनुहोस्, एक जिल्लामा 2टा मात्र नाका खोल्नुहोस् भनेर जुन कुराहरू गर्दैछ त्यो तपाईँको यो नेपाली जनताको हितमा होइन। नेपाली जनतालाई तपाईँको अझ गरिब बनाउने षड्यन्त्र हो। केही षड्यन्त्रकारीहरूले विदेशीको पैसा खाएर आफ्नै देशको नागरिकलाई गरिब बनाउने षड्यन्त्र हो। त्यहाँ सीमामा तपाईँको दैनिक लाखौँ मान्छे दैनिक ओहोर दोहोर गर्छ, आरपार गर्छ। उतातिरको मान्छे यहाँ त आएर काम खोज्छ, यताको मान्छे उता गएर काम खोज्छ। नेपालमा
जागिर नपाएर नेपालका युवाहरू सबै विदेशिएको छ, सबैजना तपाईँको विदेश गइसकेका छ। गाउँमा जाँदा खेती गर्नलाई एउटा पनि मजदुर पाउँदैन। त्यता उता पारिपट्टि गएर मान्छे खोजेर ल्याउँछ कि हाम्रो खेती गरिदिनुहोस्, हामी खुसामद गरेर हामीले एकदम आग्रह गरेर तिनीहरूलाई ल्याउँछौँ। यता तपाईँ आउनुहोस्, हाम्रोतिर एकदम बन्जर जग्गा जमिनहरू छ, उतातिर एकदम हरियाली छ, किनभने हामी कहाँ मान्छे नै छैन। यदि यो बन्द गरिदियो भने त्यो एकदम पुरै मधेस तपाईँको बन्जर हुन्छ, सुक्खा हुन्छ, कोही तपाईँको काम गर्ने मान्छे पाउँदैन, यहाँ भुखमरीको अवस्था हुन्छ। सीमा खुला छ, सीमा खुला हुन्छ, खुला छ भने तपाईँको के भन्छ यो श्रीलङ्काको अवस्था नेपालको कहिले पनि हुँदैन। सीमाको विवाद चाहिँ राजनीतिक रूपमा राजनीतिक कर्मीहरूले ल्याउँछ। यो अमेरिका जस्तो ठुलो देश, अमेरिका जस्तो महाशक्तिको छेउमा जुन सानो सानो देशहरू छ त्यहाँ सीमाको कुनै विवाद छैन र त्यहाँको सानो देशहरू समृद्ध भएको छ। तपाईँको यो के भन्छ युरोपियन कन्ट्रीमा एउटा सेन्जन भिसा लिनु 27 देश घुम्न सकिन्छ। कुनै व्यापारै गर्दा एउटा देशमा एउटा नाकामा प्रवेश गर्दा बाँकी कहीँ कतै चेक हुँदैन। तर यहाँ हाम्रो देशमा यो बोर्डर क्रस गर्यो, त्यसको आधी किलोमिटरमा एउटा चेक, त्यसको एउटा 1 किलोमिटरमा अर्को चेक, त्यसको 2 किलोमिटरमा अर्को चेक। यो चेकको नाउँमा, चेक जाँचको नाउँमा, सीमा नियमनको नाउँमा त्यहाँको कर्मचारीलाई, त्यहाँ पुलिस प्रशासनलाई पैसा खुवाउने, ब्ल्याकिया मार्फत सामान ल्याउने र यो त्यहाँको सोझा साझा जुन निमुखा जनताहरू छ, जुन 2 किलो 1 किलो चामल ल्याउँछ, तिनीहरूलाई दुःख दिने हो र तिनीहरूलाई एकदम चर्को महँगोमा सामान खरिद गराउने र ब्ल्याकियाहरूको मार्फत तपाईँको त्यहाँको सीमामा बस्ने भन्सार कर्मचारी, सीमामा बस्ने सशस्त्रको प्रहरीहरू, सीमामा बस्ने जनपदको प्रहरीहरू, त्यहाँ तपाईँको जिल्लाबाट जाने घुमुवा, केन्द्रबाट जाने घुमुवा, त्यहाँको प्रदेशबाट जाने घुमुवा, ती सबैलाई सबैको मार्फत असुल उपर गरेर त्यहाँ यहाँसम्म तपाईँको जुन केही व्यक्तिहरू छ तिनीहरूसम्म पुर्याउने मात्र षड्यन्त्र हुँदैछ। यो देश, यो जहाँ पनि तपाईँको सीमा विवाद छ, सीमा विवाद, भारत यत्रो महाशक्ति यति विकसित भइरहेछ, त्यहाँको जनता कति खुसहाल छ र त्यो सँगै जुन दिनदेखि तपाईँको नेपालको सीमामा समस्याहरू भएको छ त्यो दिनदेखि तपाईँको नेपालको आर्थिक अवस्था झन् कमजोर हुँदै गएको छ। यहाँ हेर्नुहोस् के अवस्था छ, त्यहाँ सीमा विवाद पाकिस्तानमा छ, पाकिस्तानमा हेर्नुहोस् भुखमरीको अवस्था छ। सीमाको विवादै हुनु हुँदैन, सीमामा डिसिप्लिन कायम गर्नुपर्छ। चेक जाँच हाम्रो सुरक्षाको लागि हो, हाम्रो सुरक्षाको लागि चेक जाँच हुनुपर्छ र त्यो सुरक्षा कर्मीहरूले त्यहाँ उताको एसएसबीले पनि र यताको सशस्त्र जनपदहरू जुन छ तिनीहरू उतातिरबाट आउने मान्छेलाई हाम्रो देशमा गेस्ट आएको छ, हामीलाई केही न केही दिएर जान्छ, त्यो बुझेर त्यो उसले दिएको पैसाबाट हामी जागिर गरिरहेको तपाईँको स्यालेरी पाउँछौँ, त्यो बुझेर त्यो दिने हो, दाता हो। हामीलाई आएर टुरिस्टको रूपमा यहाँ एक बोतल पानी किन्छ भने हामीलाई दिएर जान्छ, हामी कहाँ पेट्रोलै किन्यौँ भने दिएर जान्छ, मन्दिरमा प्रसादी चढाउँ भने दिएर जान्छ। त्यो भावनासँग ओतप्रोत भएर हाम्रो घरमा गेस्ट आएको छ, पाहुना आएको छ, त्यसरी बुझ्यो भने तपाईँको कुनै समस्या हुँदैन। तर त्यही सम्बन्ध बिगारेर बोर्डरलाई नियमन गरेर त्यो सरकारी तन्त्र लगाएर कलेक्सन गराउने जुन प्रपञ्च हुँदैछ, ती प्रपञ्चीहरू कहाँ जुन मान्छे कहाँ भाग आउँछ तिनीहरूले तपाईँको इपिजीको कुरा गरिरहेछ, तिनीहरूले सीमाको नियमनको कुरा गरिरहेछ। मैले अहिले तपाईँहरूकै मार्फत यो बताउन चाहन्छु, यो कोरोना कालदेखि जुन सीमा बन्द भएको छ त्यो सीमालाई तत्काल पूर्ण रूपमा बहाली गर्नुपर्छ। यदि त्यसरी गरिएन भने त्यहाँको जनताहरू आक्रोशित हुन्छ र एकदम आन्दोलित हुन्छ। दुवैतिरको जनता एकदम तपाईँको आक्रोशमा छ। म पुरै बोर्डरमा घुमेको छु, दुवैतिरको जनताहरूसँग भेटेको छु, तिनीहरूको दुःख पीडाहरू बुझेको छु। यो बिरामी हुँदा बिमार परेको छ मान्छे, हामीले गाडी लिएर उतातिर उपचार गराउन जान सक्दैनौँ। त्यतातिरबाट आफ्नो छोरीको भान्जीको बिहे भइरहेछ, कुनै भइरहेछ, गाडी छ तर त्यहाँबाट गाडी लिएर नेपाल आउने अवस्था छैन। एक जिल्लामा एउटा नाका मात्र खोल्या छ, यस्तो पनि हुन्छ। बेटी रोटीको सम्बन्ध भन्छ, बेटी रोटीको सम्बन्ध छ त
यही कलेक्टरहरूको कारणले तपाईँको बेटी रोटीको सम्बन्ध खत्तम भइरहेछ। त्यो सम्बन्ध पुनर्बहाली गर्नको लागि बोर्डरमा डिसिप्लिन कायम गर्नुपर्छ र सीमाको विवादै हुनु हुँदैन। सीमा नियमन, सीमामा केही पनि तपाईँको अवरोध उत्पन्न गर्नु हुँदैन। निर्विवाद रूपमा नेपाल र भारत जान आउन दिनुपर्छ। गाडीले, साइकलले, पैदल कहीँ पनि कुनैजनालाई कुनै रोकटोक हुनु हुँदैन। हजुर, भनेपछि इपिजीको रिपोर्ट सार्वजनिक गर्नुपर्ने आवश्यकता छैन। इपिजी गठनै नै गलत प्रक्रियाले भएको हो। इपिजी गलत मान्छेहरू छ त्यसमा। इपिजी या जे पनि बनाउनु छ भने त्यो दुवैतिरको बोर्डर साइडको विज्ञहरूलाई, त्यहाँ बोर्डर साइडमा विद्वानहरू छैन? काठमाडौँकै मान्छे किन चाहियो? इपिजी बनोस् या जे पिजी बनोस् केही फरक पर्दैन, तर त्यहाँको मान्छेले बनाउनु पर्छ र त्यहाँको मान्छेले दिएको रिपोर्ट सार्वजनिक गर्नुपर्छ। हजुर, त्यस्तै अब भारतको संसद भवनमा जसरी अब अखण्ड भारत भने एउटा नक्सा सार्वजनिक गरिएको छ, त्यसमा नेपालको कपिलवस्तु, लुम्बिनी लगायतका जुन भूभागहरू राखिएको छ त्यसप्रति पनि विभिन्न किसिमका आलोचनाहरू अहिले प्रधानमन्त्रीको भइरहेको छ। प्रधानमन्त्री यो विषयमा किन त्यहाँको राख्नु भएन लगायतका कुराहरू छ। अब के छ नि, हाम्रो प्रधानमन्त्रीज्यू केपी ओलीजीको साथमा हुँदा या एमालेको साथमा हुँदा उहाँ एकदम गङ्गाबाट नुहाएर आएर एकदम शुद्ध हुनुहुन्थ्यो। अहिले चाहिँ त्यसमा हाम्रो पार्टी लगायत काङ्ग्रेसको सरकार छ भने अब उहाँले गरेको सबै चाहिँ उनी हेर्नुहुन्छ, उहाँहरू विरोध गरिरहनु भएको छ। त्यहाँ सांस्कृतिक नागरिक त्यो तपाईँको नक्सा झुन्ड्याउँदैमा त्यो यो कपिलवस्तु हाम्रो उहाँको भइहाल्छ, त्यस्तो होइन। हामी मध्य देशको नक्सा आफ्नै घरमा राखेका छौँ। अहिले त्यो मध्य देशमा कुमाऊ गढवालदेखि लिएर तपाईँको हाजीपुरसम्म त्यो सम्पूर्ण हाम्रो उसमा मध्य देशमा छ। हामी मध्य देशीय थियौँ। त्यो काम कुमाऊ गढवालदेखि लिएर यो दार्जिलिङ, सिक्किम, तपाईँको हाजीपुर, मुजफ्फरपुर, यो मोतिहारी सबै त्यो मध्य प्रदेशको भइहाल्छ, मध्य देशको भइहाल्छ। त्यो पहिले भारतको चाहिँ तपाईँको भारतवर्ष थियो। भारतवर्षमा पाकिस्तान पनि थियो, बङ्गलादेश पनि थियो, अफगानिस्तान पनि थियो, हाम्रो मध्य देश पनि थियो, त्यो अहिलेको हालको भारत पनि थियो। त्यो तपाईँको मध्य देशको त्यो त्यति बेलाको भारतवर्षको नक्सा हेर्दा त झन् तपाईँको एसिया महादेश पुग्न जान्छ। त्यो तपाईँको सांस्कृतिक नक्सा हो, त्यसमा कुनै प्रकारको विवाद सृजना गर्नु हुँदैन। हजुर, अब तपाईँले जसरी प्रधानमन्त्री को भ्रमणभन्दा केही दिन अगाडि तपाईँले जुन किसिमका सुझावहरू जुन दिनुभएको थियो विभिन्न मिडियाहरू मार्फत कि यो नेपाल भारत खास गरी भ्रमणमा जाँदा प्रधानमन्त्रीले मुख्य गरी उठाउनु पर्ने कुरा जसरी कि अब नेपाल भारत बिचको बहुआमिक सम्बन्ध छ, तर त्यसमा एउटा थप गर्नुपर्ने औद्योगिक व्यावसायिक सम्बन्ध पनि थियो। यो भ्रमणले त्यो तपाईँको जुन थियो औद्योगिक व्यापारिक व्यावसायिक सम्बन्ध, त्यसमा कतिको समेटिएको देख्नुहुन्छ? त्यो त तपाईँको ट्रेड सम्झौता मैले लेखेका थिएँ, मैले सार्वजनिक नै गरेका थिएँ। ट्रेड सम्झौता त छँदैछ। त्यो ट्रेड सम्झौताको सहित तपाईँको औद्योगिक सम्झौता पनि हुनुपर्छ। त्यहाँको जुन उद्योगहरू छ त्यो उद्योग यहाँ पनि नेपालमा पनि लगाउनुपर्छ र औद्योगिक सम्झौता होस्। र जुन ट्रेड सम्झौता तपाईँको एसिया महादेशसँग छ भारतको, त्यो सम्झौता चाहिँ नेपाल र भारतको जुन हाम्रो जुन सम्बन्ध छ त्यो सम्बन्धको आधारमा त्यसलाई अलिकति पुनर्मूल्याङ्कन गरी नेपालमा ट्रेड गर्न, नेपालमा व्यवसाय गर्न र नेपालीले भारतमा व्यवसाय गर्न, तपाईँको त्यहाँ ट्रेडिङको काम गर्न अलिक सहज होस्, त्यो मैले त्यो सुझाव दिएको थिएँ। हजुर, अब जसरी प्रधानमन्त्री भारत भ्रमण जानु 2 घण्टा अगाडि मात्रै जसरी नागरिकता विधेयक प्रमाणीकरण भयो राष्ट्रपतिबाट, यो विषयलाई लिएर पनि अब यहाँ विभिन्न किसिमका विरोधहरू भयो र अदालतले त्यसलाई अहिले अल्पकालीन आदेश कार्यान्वयन नगर्नु भनेर अल्पकालीन आदेश नै जारी गरिसक्यो। खास गरी जति बेला नागरिकताको कुरा आउँछ, नागरिकता विधेयक अथवा नागरिकताको कुरा अगाडि आउँछ, त्यो बेला भारतलाई नि सबै भारतीयलाई नागरिकता दिन खोज्यो भन्ने किसिमका एक किसिमको यहाँ एउटा भाष्य बनाएको छ। कसरी हेर्नुहुन्छ नागरिकता? यो चाहिँ कति दुर्भाग्यको विषय हो। यो प्रधानमन्त्रीजी जानु अगाडि 2 घण्टा अगाडि मात्र हुनु, यो त 6 महिना अगाडि हुनु पर्थ्यो। त्यो किन भएन? यो षड्यन्त्रकारीहरू जोलाई पनि जुन मुद्दालाई पनि नागरिकसँग जुडेको जुन एकदम खानपिनको मुद्दाहरूलाई पनि राजनीतिक मुद्दा बनाउन चाहन्छ। त्यही अहिले जुन विरोध गरिरहेको नेताहरू हो त्यसले आफै सिग्नेचर गरेर त्यो राष्ट्रपति कहाँ पठाएको होइन यो विधेयक,
दुई पठाएर पुरै संसदबाट तपाईँको पास गराएर यो संसदबाट पनि राज्यसभाबाट पनि पास गराएर राष्ट्रपति कहाँ गयो। दुईचोटि त्यो पास हुन सकेन। जब केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला उहाँ सेमै विधेयक पठाउनु भएको थियो। त्यहाँ सेमै विधेयक पठाउनु भएको थियो आफ्नो सरकार बचाउनले रातारात परिवर्तन भयो। त्यो चाहिँ तपाईँको त्यो त्यति बेला पठाउँदा अहिले विरोध गर्नेहरूलाई त आफै लाज लाग्नुपर्छ। हामीले आफै पठाएको विधेयक त्यो हुबहु चाहिँ पास हुनुपर्नेमा उहाँहरूकै कारणले रोकियो। किन रोक्यो भने त्यो किन रोक्यो कि म यसमा क्रेडिट पाउँदैनौँ, मैले पठाउनुपर्छ। अब मैले पठाउनुपर्छ, क्रेडिट कसले पाउनुपर्छ? यो केपी ओलीजीले पाउनुपर्छ कि यहाँ देउबाजीले पाउनुपर्छ? त्यो क्रेडिटको लडाइँमा कति मान्छे तपाईँको पीडित भएको छ। अहिले यो देशमा 1,90,726 जना तपाईँको जन्मसिद्धको नागरिक छ। जन्मसिद्धको नागरिकको सन्तान चाहिँ 4770 छ। मानव विदेशी अङ्गीकृत तपाईँको 6164 छ। बुवाको पहिचान नभएको 153 जना छ। त्यो यो देशमा जन्मसिद्ध नागरिक मात्रै कति तपाईँको 1,90,726 जना छ। 2063 सालमा 49 जिल्लामा नागरिकता बाँड्दा त्यो टोली गएर नागरिकता बाँड्दा तपाईँको मध्य प्रदेशमा जम्मा 39,000ले नागरिकता ल्याएको थियो। बाँकी कति प्रदेशको 8 जिल्लामा अहिलेको हालको मध्य प्रदेशमा 39,000ले मात्र लियो। बाँकी 1,26,000 तपाईँको हिमाल र पहाडमा ल्याएको थियो। त्यसमा पनि सबभन्दा बढी झापामा 70,000, मोरङमा 22,000, 22,743, तपाईँको सुनसरीमा 21,567 र यो कुल तपाईँको नागरिकता कहाँ भन्छ कहाँ मधेसमा बढी लियो, मधेसमा भारतीय लियो। त्यहाँ तपाईँको झापामा 70,000 कहाँबाट आयो, कसले लियो? त्यहाँ कसैको ऊ जाँदैन। 1,90,726 जना अङ्गीकृत त्यो जन्मसिद्धको नागरिकको छोराहरू त्यो पढाइ गरिसकेका छ तर नागरिकताको कारणले जागिर पाइरहेको छैन। कोही बिमार छ उपचार गराउन पाइरहेको छैन। यहाँ देशमा काम छैन, त्यो विदेश जान्छ, त्यो पासपोर्ट बनाउन सकिरहेको छैन। त्यो पासपोर्ट बनाउन नसकेको कारण विदेशमा पढ्न जान सकिरहेको छैन। न उपचार गराउन सक्ने, न पढ्न जान सक्ने, न जागिर गर्न पाउने। तिनीहरूलाई आफ्नै देशको नागरिकलाई आमाको तपाईँको वंशज छ, बुवा जन्मसिद्ध छ, या आमा चाहिँ जन्मसिद्ध छ, बुवा चाहिँ त्यो वंशज छ, त्यसको छोरा जवान भइसकेको छ, त्यसको छोराको पनि छोरा भइसकेको छ, तर त्यो यही देशमा अनागरिक छ। कति पीडाको विषय हो। अस्ति भर्खरै तपाईँको माइतीघर मण्डलामा त्यो नागरिकता नपाएका नेपालीहरूको पीडा त्यो रोएर भन्दै थियो, म आत्महत्या गर्छु, म मर्छु, म मर्यो भने को जिम्मेवारी हुन्छ? त्यस्तो संवेदनशील विषयमा पनि विवाद हुनु कति दुर्भाग्यको कुरा हो। र यो कति गैर जिम्मेदार सांसदहरू हो, कति गैर जिम्मेवार नेताहरू हो कि हाम्रै देशको जन्मसिद्धको नागरिकको छोराछोरीले नागरिकता पाइरहेको छैन, जसको कारणले यति समस्या भोगिरहेछ तिनीहरू। र त्यसमा नागरिकतामा पनि विवाद गर्नु यो एकदम घोर अन्याय हो। तिनीहरू अताताई हो, आफ्नै देशको नागरिकको हत्यारा हो। हजुर, जसरी कि यहाँ आफ्नै देशका नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर विदेशमा अमेरिका अथवा विभिन्न थर्ड कन्ट्रीहरूमा पठाएका छन्, त्यसबाट पैसाहरू कमाएका छन् नेताहरू, तर आफ्नै देशका नागरिक नागरिकता दिन मानिरहेको छैन। खास गरी अहिले अब स्टे अर्डर आइसक्यो, अब के हुन्छ? यो तपाईँको यो देशमा यो सम्मानित अदालतले रोकेको छ, त्यो रोक्नु हुँदैन। त्यो अल्पकालीन हो। मलाई पूर्ण विश्वास छ उहाँ तत्कालै त्यो फुकुवा हुन्छ र जन्मसिद्धको नागरिकले को सन्तानले तपाईँको नागरिकता पाउँछ। कति दुर्भाग्यको विषय हो। देशैलाई अन्तर्राष्ट्रिय रूपमा तपाईँको बदनाम गराइदियो यी विरोध गर्ने विरोधीहरूले। यो देश नेपाललाई नेपाली नागरिकलाई भुटानी बनाएर पठाइदियो आफ्नो तत्काल अलिकति पैसाको लोभमा। र तिनीहरू तपाईँको आफ्नै देशको नागरिकलाई आफ्नै देशको नागरिकता दिनलाई विरोध गरिरहेछ। कत्रो यो सामान्य मान्छे त गएको छैन होला। यो 50 लाख 25 लाख तिर्ने मान्छे त्यो यो सामान्य होइन। जति पनि 50 लाख 25 लाख तिर्ने मान्छे यो देशको सम्भ्रान्तहरू छ।
अनि जसले आफ्नै देशको नागरिकता त्याग गरेर अरू देशको नागरिकता लियो त्यो फेरि आएर यहाँ इलिगल तरिकाबाट नागरिकता लिन्छ, पासपोर्टको विवाद छ। ती मान्छे पनि नागरिकताको विरोध गर्नु कति दुर्भाग्यको कुरा हो। जसको आफ्नै नागरिकता विवादित छ त्यसले यो देशको नागरिकता दिनु हुँदैन भनेर यो विधेयक गलत छ भनेर रोकिरहेछ र त्यसको पनि यत्रो मान्छेले सपोर्ट गरिरहेछ। यो दुर्भाग्यको विषय, यसरी हुनु हुँदैन। हजुर, जसरी कि यसभन्दा अघि पनि केपी ओली प्रधानमन्त्री हुँदा उहाँको सरकारले जुन विधेयक ल्यायो, नागरिकता अध्यादेश ल्यायो, राष्ट्रपतिज्यूले प्रमाणीकरण गर्नुभयो रातारात, त्यसलाई पनि अदालतले अथवा कार्यान्वयन नगर्नु भनेर आदेश दियो। यसपालि जुन किसिमको दिएको छ, यसपालि त संसदबाट दुईचोटि पारित भएर राष्ट्रपतिकोमा गएर थन्किएको थियो। यसलाई अदालतले रोक्न मिल्छ अथवा यसलाई अहिले विरोध भइरहेको थियो कारणले पछि यो फेरि यसलाई फुकुवा हुन सक्छ? यो फुकुवा गर्नुपर्छ। अब के कति कारणले किन रोक्नु भयो त्यो सम्मानित सर्वोच्च अदालत र त्यो सम्मानित न्यायाधीशजीको विषय हो। त्यसरी गर्नु हुँदैन। उहाँले पनि तपाईँको यो देशको नागरिक हो, अनागरिक जुन यही देशको नागरिक जुन अनागरिक भएर बसेको छ त्यसको पीडा बुझिदिनुपर्छ र त्यसले नागरिकता पाउनुपर्छ। हजुर, हस्, हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धन्यवाद। धन्यवाद, नमस्कार। हजुर, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो नेपाल भारत खुला सीमा संवाद समूहका संयोजक, क्लोथ बैंक नेपालका अध्यक्ष एवं लोकतान्त्रिक समाजवादी पार्टी नेपालका नेता राजीव झा।